you have need, you plant a seed. तपाईले जे कुरामा सफलता पाउन चाहनुहुन्छ तपाईले त्यही कुरामा बिउ रोप्नुहोस्. रोप्नलाई भूमि चाहिँ सही हुन्छ. बिउ जतिसुकै शक्तिशाली भए पनि ध्यान राख्नुहोस्. बिउ जतिसुकै शक्तिशाली भए पनि यदि भूमि बिग्रिएको छ भने बिउले काट्न सक्दैन. त्यसकारण हाम्रो पक्कै चाहिने भूमि चाहिँ दिमाग हो, सोचाइ चाहिँ बिउ हो. अब म तल पनि जान्छु, ध्यान राख्नुहोस्. सुन्नुला जम्मा बनाउँछ भने बिउ पुरा सबै सक्दैन. भाइ पेट देख्नु सकिरहेको पढ्न ठुलो शैतानले कृष्ण घुँडामा आक्रमण गर्दैन. शैतानले कृष्ण आँखामा आक्रमण गर्दैन. शैतानले आक्रमण गर्ने भनेकै दिमाग हो. हामी कुनै पनि कुरा गर्नुभन्दा अगाडि सोचेर मात्रै गर्छौँ. हामी जे पनि गर्छौँ पहिला सोचेर सोचाइ. त्यसैले शैतानले एट्याक गर्ने दुनिया. तपाईँले कसैलाई एसएमएस पठाउनुभन्दा पहिला के गर्नुहुन्छ? सोच्नुहुन्छ नि त्यसलाई पठाउनु. त्यसकारण प्रिय म तपाईँ के दिन चाहन्छु, शैतानले हामीलाई सबै गलतको बिउ हालिदिने होइन. त्यसकारण प्रिय म तपाईँ के दिन चाहन्छु, अनि यहाँ एट्याक भइसकेपछि त्यसकारण फिल्टर चाहिँ माथि निकालेर दिने भएको फिल्टर पानी फिल्टर तल छ. शैतानले पनि सबभन्दा पहिला फिल्टर अनि अब तुम झर्दै यहाँबाट जाने. अनि यहाँ झरेपछि यहाँबाट निस्किन्छ. कतिजनाको यहाँबाट निस्किन्छ, कतिजनाको सडक पछाडिबाट निस्किन्छ. अत्यधिक एट्याक जेल फिल्टरमा हालिसकेपछि त्यसैले हेलमेट टाउको लगाएर गर्दै आजको दिसो मान्छे हेलमेट घुँडामा लगाएर हिँड्छ. जसरी मोटरसाइकल चढ्दाखेरि हेलमेट टाउकोमा लगाउनुपर्ने हुन्छ, क्रिस्चियनले पनि गलत सोचबाट बच्नको लागि प्रत्येक दिन परमेश्वरको बाइबलको वचन हेलमेटमा लगाउनुपर्ने हुन्छ. अनि मात्र त्यो मानिसको बिउ असल हुन्छ. हालेलुया. त्यसकारण प्रिय के गर्न चाहन्छ, प्रत्येक पल तपाईँको सोचाइमा शैतानले गलत कुराहरू हारको कुराहरू हालिदिएर तपाईँलाई निराश गर्ने काम गरिरहेको हुन्छ. तर धेरै मान्छेलाई मतलब छैन, जुनै हालेर अन्तमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुरा विचार गर. आशा गर. यो बात सिस्टमले आशा गर. यो फिल्मी चाडको 8 छ 8वटा कुरा पढ्न सक्ने कुरा. सत्य, आदरणीय, न्यायसङ्गत, चोखा, मनोहर, तारिफ, सद्गुण, प्रशंसा. यो हप्ता क्रिस्चियन महासङ्घले राजु सुन्दास महासङ्घद्वारा निष्कासन, त्यसपछि अब उहाँसँग केही आत्मिक केही सम्बन्ध छैन. अनि मलाई त्यसपछि मान्छेले फोन गरे तपाईँको चरित्र हत्या भयो. जनता टेलिभिजनबाट, राष्ट्रिय समाचार समितिबाट, अनि त्यहाँ भित्र अर्कै लेखेर बाहिर अर्कै लेखेको छ. त्यहाँका मान्छेले फोन गरे, हजुरको प्रतिक्रिया के छ?
मेरो प्रतिक्रिया फिल्म 3-4-8 अनुसार छ। हालेलुया। क्या मैले प्रतिक्रिया किन गर्न पर्यो? के त्यहाँ सत्य कुरा छ, आदरयोग्य कुरा छ, न्यायसम्मत कुरा छ, चोखा कुरा छ, मनोहर कुरा छ, तारिफ सद्गुण प्रशंसा कुरा छ? क्रिस्चियनले त्यस्तो कुराको सहभागी हुनुपर्छ। 500 भन्दा बढी कमेन्टहरूले मेरो पक्षमा बोलेका छन्। त्यहाँ अहिले त त्यो नेपाल पनि हटाइरहेछ, कमेन्ट गरेको पनि उनीहरूलाई त्यसबाट विरोध गरेर त्यो पनि ब्लक गर्दैछ। जवान चुप लाग्छ, परमेश्वरको सम्मान हुन्छ। म असल कुरो विषयको मैले कमेन्ट गर्ने बाहिर जे कुरा असल छ, जे कुरा आदरणीय छ, जे कुरो प्रशंसनीय छ, प्रिय हामीले त यही हे 12 पास गरे। आज त मलाई पिज्जा न किन्नु। अब यहाँबाट समाजको बाहिर गएर साइन्समा चाहिँ नम्बर कति लाग्यो पास भयो भइहाल्यो नि। तर यस्तो दुष्ट गलत सोच भएको मान्छे यहाँ छ कि फेरि पास भएको मान्छे नम्बर साइन्स कति लाग्यो? तपाईँको पनि पास गर्न कति छ? हाम्रो सोचै खराब भइसकेको छ। जब तपाईँ अरूको खुसीमा रमाउन सक्नुहुन्छ तपाईँ चुचुरोमा जाने मान्छे। जब तपाईँ अरूको खुसीमा रमाउन सक्नुहुन्न तपाईँले सबैलाई जान सक्नुहुन्छ। अरू चाहिँ ल्याएर यो ल्याएर हिन्दूहरूले चलाएको इन्डियन अहिले हेर्न नेपाली चाहिँ हुँदैन। नेपाली हिन्दूहरूले चलाएको डिजल च्याम्प हेर्नु न। हिन्दूहरूले चलाएको त्यो इन्डियन आइडल हेर्दा कस्तो भन्छ सुपर फ्यान्टास्टिक सलमान खानले अर्को बादशाह खानलाई हेरेर अँगालो मारेको मुभी करोडौँ कमाएको। यहाँ करोडौँ परै त दामीको व्यापार गरेर भोलि कार चलेर आयो भने सबै नाम कतै कालो छ, गाडी कालो छ, यस्तो कमाइ। त्यसैले क्रिस्चियनहरू त जन्मेर भाषा गरेर मरेर प्रत्येक मात्र त्यहाँनिर प्रगति किन्नु अरूको प्रगति अरूको उन्नति फेरि भिनाइ छ। जापान गएर पढ्नु लाग्दा खुसी हुन्छ। हाम्रो उन्नति सोचाइ त्यो भ्यू नै कवाडी भइसकेपछि अनि त्यसपछि यहाँ परमेश्वरको चोखो वेदीमा बाँच्नु हुँदा पशुपति जानु 4 जना त्यस कारण हाम्रो सोचाइ असल हुनुपर्छ। फेरि तल जाउँ म एउटा बताउन चाहन्छु। सत्य मानव जाति सबै पतन भएको, सबै पतन भएकोले सत्यभन्दा झुटो धोकाले कुरा बढिसक्छ। सबै यहाँ कोही पनि ठिक छैन। सबै मानव पतन भएको कारणले गर्दा सत्य कुरा, असल कुरा, बनाउने कुरा, प्रश्न कुरा भन्दाखेरि यस्तो कुरामा सबैजना ध्यान दिन्छ। सबैको इन्ट्रेस्ट यस्तो छ। योना 8:44 तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा शैतान हत्यारा हो। सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट र झुटको पिता दियाबलस शैतानले झुट भन्छ। त्यसकारण प्रिय जब हामी गलत कुराहरू, नहुने कुराहरू मनमा सोचिरहन्छौँ हाम्रो आमेन चाहिँ परमेश्वरसँग भनेर झुटको पितासँग हुन्छ। कसैको यहाँ हरकत छैन। नर्मल हुँदैन केही गलत कुरो नाका हालेर तपाईँले गलत गर्दै हुनुहुन्छ भने यहाँ कसैको छैन। अनि त्यसपछि के भयो?
भन्छु त म यो गलत कुरो गरेर 4 महिना मिटिङ बस्ने। मैले सागर बैजू क्रिस्चियन महासङ्घको प्रवक्ता उहाँले मलाई अस्ति भन्दै आउनुहोस् न मिटिङमा, यो मिटिङ गरेको कुरा हो। एकैछिनमा 500 मान्छेले कमेन्ट हाने। प्रियहरू, यही कमेन्ट चाहिँ सुसमाचार प्रचार चेला बनाउने मण्डली स्थापना कमेन्ट हानेर बस्नुहुन्छ। यसमा कमेन्ट गरिहाल्छ, हान्छ कि कमेन्ट वर्षौँ भइसक्यो। हाम्रो यहाँ युथमा 20 देखि 25 जना कसैलाई बदल्छ, आफ्नो साथीले युथसँग मिलाउनु पायो, कसैले बदल्छ, म युथसँग जानु पाएँ। यस्तो कुरा कमेन्ट छैन। अहिले सुइमिङ खेल्छु, ठुलो खेल त चर्च सबैजना मान्छे कटु त पहिला सुनाउला पनि हेर्न आउँछ, खेल्नु अब राम्रो कुरा त कसो कमेन्ट नै छैन। राम्रो कुरा मान्छेको इन्ट्रेस्ट छैन। अब चल्छ यो 1 2 3 हामी हाम्रो भावना र हडबाट स्रोतबाट सबै गर्न सक्छौँ। फिलिङ्समा हिँडेर फिलिङ्स प्र्याग्मेटिक भने जे को सत्य होइन, प्र्याग्मेटिजम भन्छ, प्र्याग्मेटिक थियोलोजी भन्छ। जे को भावनामा हिँड्छ। तपाईँ थाहा छ अङ्ग्रेजीमा सुन्दै जान्छ आइक्यू इक्यू भन्छ। आइक्यू भनेको इन्टेलिजेन्ट पोजिसन, इक्यू भनेको इमोसनल पोजिसन। संसारमा आइक्यू भन्दा इक्यू ठिक मान्छे मात्र प्रगति हुन्छ। फिलिङ्समा हिँड्छ, फिलिङ्स रासनको कस्तो हड भएको छ, किन हड भएको भने किन चोट पर्छ क्या तपाईँहरूलाई। जब हाम्रो भावनात्मक जीवन कमजोर हुन्छ, इक्यू इमोसनल लाइफ डिसअर्डर हुन्छ। अब कसैले फोन गर्यो, बिचमा फोन काटिन्छ, यतिका यस्तो फोन बिचमै काट्नु, फोन काटेर के गर्छ, मुख काटेर के हुन्छ, यस्तो जान्छ साँच्चै कुरा। अनि भजन चाहिँ फेरि यसमा त्यो चालेन इमोसनल लाइफ डिसअर्डर भएर भोलो फुटाएर भन्छ नहुँदैन। हाम्रो इमोसनल लाइफ चाहिँ अर्डरमा हुनुपर्छ। सानसानो कुराले अर्डर, सानसानो कुराले गर्ने इक्यू बिग्रेको। त्यस कारण हामी भावना र हडबाजीको मेरै सोचमा त ठिक छ भन्ने हिँड्यौँ भने पनि हामीले सबै कुरा बस्छ। अनि तब त आदर योग्य, आदर योग्य भने आदर, सम्मान, इज्जत, प्रतिष्ठा। तिमीले सोच्नै पर्छ यस्तो कुरो गर। अब यो सुन्नुहोस् है, यहाँ सुन्नु, बाहिर